ज्याक र शीतलको यस्तो फाइट पर्यो गाइस यहाँ यो पछि लाग्यो गाइस यार तब्बोको बापर हामीले तँलाई आजसम्म व्यवस्था गरिन्थ्यो टेर्दैन यार एल्दे हामी जान्छौँ मासु लिन रहेछ कि गाइस त्यो चाहिँ हाम्रो घर हो गाइस यसरी मुयाल खस्छ गाइस म आफै पकाएको चिया त राम्रो हुन्छ नि त के हो गाइस ल सो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल होप सबैजना आरामै हुनुहुन्छ होला म नि एकदम आरामै छु होइन ककुर म नि एकदम आरामै छु अनि पछि अरू त मलाई केही टेन्सन लागेको थिएन आज घाम लाग्छन् खोलातिर जाने खोला नाला जाने माछा मार्ने बल्छी किन्ने भनेको थियो मैले आमा होइन तर आज पनि घाम लागेनन् ए आमाले खोला जानु हुन्न तर घाम लागेन नि म टेन्सनमा छु हिजो रातभरि झन् ठुलो पानी पऱ्यो क्या अस्ति त बरु ठुलो पानी परेको थिएन खोलाहरू बाढेको थिएनन् अहिले त ओभरै खोला ठुलो भएर बाढेर पुरै यहीसम्म सुनिरहेको खोलाको आवाज उहाँ तलको होइन अब त्यही पनि केही छैन होइन अब भोलि घाम लाग्लान् भन्ने होप राख्दै हामी अब आजको भ्लगलाई सुरु गर्दैछौँ म भर्खरै उठेर मतलब कि भर्खरै बेडबाट उठेर भिडियो एडिटिङ गरेर सकाएर बेडबाट उठेँ अनि पछि टक्क म एक कप चिया त खाइसकेको छु अघि नै मम्मीले बेडमै ल्याइदिनु थियो अब फेरि चिया खानालाई मम्मीलाई चिया पकाउन भन्छु अनि मम्मीलाई भन्दैछु म चिया पकाउन मम्मीले ऐ भर्खरै खाएको होइन अरे मलाई आउनु केही छैन भर्खरै खायो भने भर्खरै चिया खानुपर्छ मम्मी चिया अब बाहिर जाऊँ मम्मीलाई म चिया पकाउनु भने फकाइ भर्खरै खाएको फेरि अलि मान्नु नि त त्यही भएर टक्क भनिहालेँ अब अनि पारीतिर त झन् सोच्दै पानी आयो कि अलि यतातिर चाहिँ हल्का फिर परिरह क्यामेरा पनि पऱ्यो क्या हो परे हिँड्छ क्यामेरामा चाहिँ फिर पानी परिरह पारीतिर यस्तो सोच्छ अब यता पनि पर्ला जहाँसम्म परे पनि म भ्लग गर्न चाहिँ रोक्दिनँ गाइज हावा चल्यो सिरिरी यस्तो बबाल जाडो भयो अहिले चाहिँ अब हामी चिया खाम सो गाइज म चिया पनि खाएर सकिसकेको छु जडपारमा अब चाहिँ हामी चाहिँ अब घामको यो आउँछ तर यो जान्छ त्यही भएर हामी खुसी नहौँ है अहिले कस्तो पानी बिदो भएर यो घाम लाग्न लागे जस्तो भयो तर यो लाग्दैन भन्ने थाहा छ मलाई त्यही भएर म त्यस्तो खुसी हुन्न अब हामी मामा घर जाँदैछौँ हाम्रो मामा घर हेर्नु अब मामा घर जान्छु म अब हाम्रो मामा घर उत्यो हो बुटल पनि नजिकै यहाँ पनि नजिकै हाम्रो मामा घर धेरै टाढा छैन मावला आउने बेलामा ज्याक पनि आएछ कि फेरि ज्याक झन् मावला उहीँ भित्रै बसेछ यसलाई थाहा नि त यो हाम्रो मामा घर हो भन्ने त्यही भएर यसलाई केही मतलबै छैन उहाँ गएर बसिहाल्यो शीतल पनि आयो म चाहिँ आज दिउँसो यसो कपालमा हाइलाइट पनि गर्नु छ पसलतिर गएर अनि पछि कपालमा हाइलाइट गरेर हल्का घाम साम लाए पनि चिया खाने ल खानी चिया त मावला आएपछि चिया त खानु पर्यो खाना त भर्खर खाएको चिया देख्नु होला अब मावला आइएछ त चिया त खानु पर्यो है माइजूले सोधिहाल्नु भयो यहाँ चाहिँ के खानु बोके छैन नि माइजू यहाँ चाहिँ बोके भापर बोके यस्तो सेल्टाउन हुन्थ्यो यस्तो जाडोमा होइन तर बोकेहरू रहन्छ यार यो त बोके जस्तै रहेछ तर होइन यो बोके हिँड्छ गाइज ए के गर्नु बोके त छैन अर्को पालि आउनेलाई ऊ त्यो सानो छ नि उताको बोके रहेछ कि त्यो चाहिँ त्यो अर्को पालि आउनेलाई ठिक्क हुन्छ अनि टक्क लाएर म बोके बेला पनि ल्याउँछु त्यति बेला चाहिँ अनि टक्क लाएर अहिले चाहिँ करण भाइ पनि आइन् ज्याक र शीतलको यस्तो फाइट पर्यो गाइस यहाँनिर यो लडाउने फेरि यहाँ लडाउने मास्टर यहाँ यसले लडाएको हामी चिया खाएर चट्टपारामा मावलदेखि निस्कियो न माइती भाइ ल हामी अहिले पछि आउँछ हामी मावलाबाट अब खोला तरेर घर जाँदैछौँ यत्रो खोला तरेर घर जाँदैछौँ यो पनि मावलै हो आज घर जाउँ है उता हाम्रो घर देखाउँछु तपाईँलाई यो पनि हाम्रो मावलै हो है अनि घर देखाउँछु हजुरलाई हामी चाहिँ यता बसिथ्यौँ नि त चट्टपारामा मेरो सास बढ्यो यार यति हिँड्दा नि किन हो राङ्गाले मलाई हेऱ्यो यहाँ गोकुलाउ देखायो यसरी सब केटाकेटीहरू स्कुल गए जस्तो छ अनि त्यो चाहिँ हाम्रो घर हो गाइज त्यो हाम्रो घर हो होइन तर त्यहाँ हामी धेरै बस्दैनौँ उतै बस्छौँ उता हाम्रो कुखुराको फार्म साम के छ नि त त्यही भएर उतै बस्छौँ अनि यहाँ अब बिपिनलाई बोलाम यसो बिपिनलाई बोलाम अनि पछि यसो कपाल हाइलाइट गर्न जाऊँ उहाँ झ्यालबाट हेरे बिपिनले अनि यहाँ अरू मान्छे छिमेकीहरू छन् के बाख्रा चराउनलाई क्या
आसे झ्यालबाट देखि यिनीहरूले हिजो चोखोपान खाएन न यिनीहरूले भिडियो हेरेन हिजोको मलाई थाहा चोखोपान मात्रै खाए तर भिडियो हेरेन अनि टक्क लाएर हामी बिपिनको घरदेखि बिपिनलाई जबरजस्ती लिएर हिँड्यो कपाल हाइलाइट गर्न एक्लै त गर्दिनँ नि त म होइन अब म एक्लै नराम्रो देखेँ पनि त बिपिनलाई त नराम्रो देखाउँछु नि म अनि यो हाम्रो घर हो गाइज म घर देखाउँछु हजुरलाई लाइट बोलिराखेर त हाम्रो घरमा लाइट पनि बोलिराख अनि यहाँ म हाम्रो घर पनि यसो भिजिट गराइदिन्छु हजुरलाई यसो रुगाइ केटा म हाम्रो रुममा चाहिँ चाबी ला होला मेरो फोटाहरू देखाइदिन्छु हाम्रो फोटाहरू छ भने चटपारमा ए टक्क लाएर यहाँ रहेछ फोटाहरू यो चाहिँ हाम्रो मम्मी ठुली मम्मी सबिन मन्जनी मनिसी होइन यो पनि सबिन अनि यहाँ म छु गाइजी यो म है सानो अब मम्मी म हेर्नु गाइज कस्तो मोटो थिएँ सानोमा हुन त म अहिले पनि मोटो छैन अनि यहाँ पनि हाम्रो फोटो छ चटपारामा यो सबिन चिन्न म भन्दिनँ अब आफै यो को आफै चिन्नु है अनि अरू त के भनौँ र म यहाँ रोहन पनि छ यो चाहिँ मेरो रुम हो तर चाबी लाख यो रुममा चाहिँ लकडाउन दसैँ तिहारमा मात्रै बस्छु म नै भने 1-2 दिन आएको बेला के छुट्टै एक्लै आएर बस्नु होइन यहाँ चाहिँ हामी धेरै बस्दैनौँ नि त उतै बस्छौँ किनभने उता हाम्रो कुखुराको फार्म यताउता छ भैँसी उतै छ त्यही उतै बस्छौँ अनि ल चट्टापारामा हामी यहाँदेखि हिँड्यो हाम्रो घर पनि तपाईँलाई म घर पनि भिजिट गराएँ होइन केटा हो हाम्रो घर पनि मैले मेरो गाईहरूलाई देखाइदिएँ अनि यो चाहिँ डुवा हो डुवा चाहिँ पिच छ हामी चाहिँ यहाँनिर आइसक्यो होइन अब कुन चाहिँ गर्ने यहाँ बिपिनलाई सोध्दैछु म यो भरि यहाँ कुन चाहिँ कस्तो खालको कलर गर्ने हामीले यहाँ त धेरै कलर त छैन गरे पनि नगरे पनि त्यही सेतै होला फेरि अब हाइलाइट त्यही पनि अब यस्तो यहाँहरू यस्तो त देखाउनै पर्यो अब होइन टक्क भित्र छिर्दिउँ आहा सचिन दाई गाइज यो सचिन दाई हो उही हेर त मेरो यो ऱ्याप्सी कस्तो बवाल देखेछ तर मेरो कपाल चाहिँ होइन यहाँ आएर काट्नु पर्दो रहेछ बाबालाई भनेर तर म चाहिँ उही काटेर फोकटको 100 रुपियाँमा पद्रेँ केही छैन अब काटेँ त काटेँ सो अब हामी एकचोटि हाइलाइट गरेपछि भेट्छौँ ल बिपिनको पाला आउँछ अब हामीसँग चाहिँ यो क्याप छ नि यो क्याप छ नि यो वाला के यो रबरको क्याप छ नि यो रबरको क्याप एउटा मात्र रहेछ मेरो सुक्नलाई 15-20 मिनट लाग्छ अरे बाबाले भन्नुभएको त्यो 15-20 मिनटसम्म यसो यहाँ बाहिर डुल्छौँ अनि मेरो सुकेपछि यही क्याप लाएर फेरि बिपिनको पनि लाइन्छ हामीले बिपिनले पनि हामीले नराम्रो देखाइन्छ मलाई चाहिँ 20 minutes later यो अब मेरो चाहिँ यो 20 मिनट भन्दा बढी नै भयो अब यसलाई निकाल्छु अनि बिपिनको लगाउँछौँ हामीले चाहिँ यसलाई निकालेर कस्तो कलर छ अब म हेर्छु ओए यो के हो गाइज ल यहाँनिर लागिन्छ नि त गाइज यार अगाडि मात्र भएछ यार अलि ल केही छैन गाइज है अब डक्का लाएर हामीले बिपिनको लाइन्छ अनि ल बिपिन बस अब तेरो लगाइदिन्छु म सो गाइज बिपिनको यो हाइलाइट लाएर भ्याइयो हामीले टक्क लाएर है अब यसलाई पनि यसो सुकाउनु पर्यो 20-25 मिनट 20 minutes later सो गाइज अब चाहिँ होइन हामी ठ्याक्क 15-20 मिनट राख्यो 20 मिनट त भयो होइन अब कस्तो भयो हेर्नु पर्यो यसको त ओभर सेतो है किरा बसे जस्तो सो गाइज होइन बिपिनले पनि लायो यसको पनि भयो मेरो पनि भयो अब नुहाउन जान्छ हामी अब बिपिनको कपालभरि किरा परे जस्तो देखियो नकोरेर मेरो चाहिँ होइन अलि म कोरेँ नि त त्यही भएर अर्कै देखियो अब यो जाली लिएर गएर हामीले त्यो खोरमा ठोक्न पर्ने अरे है अनि 12 बजिसक्यो गएर यो जाली ठोक्दिउँ अनि खाना खाइदिउँ अब जाम गेडा हो जाली छोपाउनु है जाली छोपाउनु म फेरि यो भिडियोको चक्करमा जाली आफै छोपेर आएछु यत्रो यहाँ छँदै म फेरि अनि ल बिपिन गयो बिपिनको घर जाने यहाँदेखि फेरि यतादेखि बिपिनको घर जाने यतादेखि हाम्रो अनि चट्टापारामा जाली ठोक्नु पर्यो अनि जाली ठोकेर नुहाउनु छ खाना खाएर नुहाइदिन्छु म चाहिँ अनि नुहाउनु पर्यो नि त यस्तो हाइलाइट गरेपछि त जाली ल्याएर यहाँ फालेछ अनि यहाँ कुखुराहरू छन् यहाँ बोइलरलाई होइन जाली ठोक्ने कोइलरलाई यो अलिकति कोइलर त त्यही राखेछौँ माथि पनि छ कि फेरि अन्डा पार्नेवाला कोइलर माथि छन् त्यही अन्डा पार्नेवाला कोइलरलाई उस गरिदिने अरे यो चाहिँ पाडे छ यहाँ पाडे ओए पाडे कति मोटो हो कि यो पाडे त बाउ बोको हुन पर्ने हो कि बुझिस् ए
हुन्न भन्छ तँ बोको बापार हामीले तँलाई आजसम्म व्यवस्था गरिन्थ्यो बुझिस् त पाडो भएछस् के हाम्रो गाउँमा घरमा फेरि हाम्रो यतातिर फेरि पाडो काट्ने चलन छैन बोको काट्ने चलन छ तर पाडो त्यो नखाने पनि होइन हामीले यो यहाँ हो जाली ठोक्ने चाहिँ यहाँ कुखुरा खान यहाँ अन्डा पार्नेवाला कुखुरा खान त्यही भएर यहाँ अँधेरो भयो अरे यिनलाई त्यही भएर जाली ठोकिदिने अरे बाबाले मलाई भन्न ह अब टक्क यहाँ जाली ठोकिदिउँ है सो गाइज मैले जाली पनि ठोकेर भ्याइसकेँ रेडी भयो होइन यहाँदेखि टक्क भित्र छिर्नु परेको यो काटिएर यसरी खोल्ने यो काटिएर खोल्ने जानी नै भने अब यसलाई यस्तै छोडिदिने टक्क हात धुनु पर्यो खाना बोलाउन होइन A few moments later. सो गाइज म भर्खरै उठेको सुतेर है अनि सुतेर उठेर यसो तलतिर आएर पानी सानी खाएर बसिरहेको थिएँ अनि अब चाहिँ मम्मी हुनुहुन्न घाँस काट्न जानु भएको रहेछ म पनि घाँस काट्न जानुपर्ने मम्मीले मलाई बोलाउनु आएन म सुतेछु भनेर भोलि म घाँस काट्न जान्छु अनि अहिले चाहिँ अब चिया खानु भनेको चिया खानलाई अब आफै पकाउनु पर्यो सो गाइज मैले चिया पकाएर सकिसकेँ अनि पछि यहाँ चाहिँ हाम्रो चिया म आफै पकाएको चिया त राम्रो हुन्छ नि त त्यही भएर चिया परौठा आयो है अब चिया परौठा खाइदिउँ केटाहरूले उता खाँदैछ अब टक्क यहाँ बस्छु म चाहिँ सो गाइस मैले चिया पनि खाएर सकिसकेँ चिया परौठा सब म भ्याइसकेँ अब एकछिन बाटातिर जानु पर्यो है अब बाटातिर जाऊँ अनि पछि एकछिन बाटातिर गएर सो गाइस हामी बाटामा जान लाग्थ्यौँ तर बाटोमा गइएन म मोबाइल चार्ज लगाएर बाटोमा जान लाग्थेँ थिएँ अनि आमाले चाहिँ यहाँ यो भकारो हो कि अगाडि यो मुडो हो नि यो मुडो यस्तो यो यहाँको मुडो पहिल्यै गलेर यो बाँस राख्न रहेछ गलेर भाँचेछ अनि यो मुडो चाहिँ उ त्यहाँ बाहिर थियो मैले काटेर यस्तो हुन्छ यसरी मुयाल खस्छ गाइस मुयालै खस्यो यार फुटो क्या फुटेन्छ धन्न गाइस मुयाल फुटेन्छ यस्तै छुँदा रम्मै खस्यो मुयाल केही भएन है अनि मैले के भन्न लाग्थेँ कहाँ थिएँ म चाहिँ यो काट्छ नि यो मुडो ऊ त्यहाँ थियो त्यहाँबाट ल्याएर गकुलेर मैले ल्याइयो अनि पछि यो टुप्पो काटेर ल्याएको थियौँ अनि यहाँ राख्दा चाहिँ मिलेन कि यो आङखुडे र बाङखुडे भयो त्यसपछि सिधा भएन कि राख्दा यता उठेको उता चाहिँ त्यस्तो भएर अनि यहाँबाट फेरि काट्दैछु म चाहिँ अनि भर्खर गकुललाई मुवाल लिन पठाएर हजुरलाई पनि देखाइदिउँ न त भनेर मात्रै मुवाल लिन पठाएको न भने काम गरेको बेला म धेरै ब्लग गर्दिनँ नि त फेरि काम गरे होइन घर गह डुले मात्रै यता र उता डुले भन्ने पनि कमेन्ट आउन सक्छ कसैको होइन त्यही भएर कमेन्ट नआउँदै मैले यो काम गरेको नि हल्का फुल्का देखाइदिउँ फेरि काम गरेन भन्ने होला भनेर काम चाहिँ म धेरै गर्छु घर आएर नदेखाएर मात्रै हजुरहरूलाई त्यही होला अरू त के भनौँ र अब यसलाई गेड्दिउँ अनि पछि यो गेडेपछि अनि त्यो खाममा यसलाई बाँधेर ठक्क फिक्स गराएर राख्नुपर्छ भैँसी छ यहाँनिर गकुललाई चाहिँ भैँसीले हान्छ कि होइन त्यही भएर यता आएन गकुल मलाई चाहिँ हान्दैन नि त अब म सानैदेखि भैँसीले मलाई चिने त्यही भएर मलाई हान्दैन फाइनल्ली म काटेर नि सक्का पसिनाले पुरा म ढाप भएँ ढाप गाउँ आएपछि फर्स्ट टाइम यति धेरै पसिना आयो कि यत्रो एक हप्ता हुन लाग्यो एक हप्तामा यत्रो धेरै पसिना आएको थिएन कि मेरो गाइज यार यहाँनिर हाम्रो भैँसी पनि छ अब यसले बाँधिदिउँ भैँसीले फेरि तिनीहरूलाई मार्छ मलाई केही गर्दैन कि होइन भैँसी ठिक छ नि होइन फाइनल्ली मैले यहाँको काम सकाएँ हामी चाहिँ होइन यहाँ बाटोमा आएको थियौँ यस्तो पसलमा अनि बाबाले यहाँ कहाँनिर कहाँ के लिन जा भन्दै हुनुहुन्थ्यो अनि हामी चाहिँ यति तल आइसकेको थियो यहाँ ज्याक पछि लाएर गकुललाई लड्न पठाएको कि मैले चाहिँ यो पछि लाग्यो कि गाइज यार टेर्दैन यार यसले यार यही आयो जान्छ भनेर उहाँबाट छोडिदिथ्यौँ अब यहाँ बस्न मान्दैन यसले बसाल्न खोजेको थियो यही आयो कि टेर्दैन यस्तो झ्याउ यार ए ज्याके तँलाई मैले कसम हेर जा छिटो जा उहाँ हो जाने फेरि ऊ त्यो डाँडोमा हो त्यो म फोन गर्छु आउनुहुन्छ कि हेरौँ न त म फोन गरिदिइसकेको छु गाइज है अब गकुललाई माथि लड्दै त उहाँ करणलाई पठाइदिँदै हुनुहुन्छ बाबाले लिनलाई यस्तो यार मान्दैन के जहाँ गयो त्यही जानु पर्ने यसलाई म टोइलेट गए पनि बाहिर कुरेर बस्छ के यार छ्या करण यसलाई लिएर जा छोपेर कुकुरहरू धेरै क्लोज भए पनि यस्तो दुःख हुन्छ कि यस्तो दुःख दियो बल्ल केटाउरा आए अब लिएर जान्छन् कि लिएर जा छिटो हामीलाई यहाँ कम दुःख दियो यार उहीँसँग आएर ल केटाउरा आए ल अब एकचोटि उता गएर भेटौँ भन चिनमाउनु पनि छैन के भिडियो गर्नु होइन ल सो गाइस अहिले चाहिँ म यो बाइक यहीँ राखेँ होइन अनि यहाँबाट चाहिँ तल जानु पर्ने हो हामीलाई अनि पछि टक्क लाएर हामी जान्छ उ त्यो घरमा निर हो अनि हामी जान्छ मासु लिन रहेछ कि गाइस मलाई थाहा थिएन गकुललाई थाहा रहेछ मासु बोकेको मासु लिन रहेछ टक्क जाम
मासु लिएर हाम्रो घर चाहिँ यहाँबाट देखिने रहेछ त्यो डाँडोको टपमा हो त्यहाँदेखि हामी सर्टसुट आइसक्यो कि धेरै टाढा लाएन कि हामीलाई सो गाइस हामी चाहिँ होइन यो मासु लिएर आउँदै थियौँ यो प्लास्टिकै चुट्यो कि अब मैले त होइन छोप्ने गकुलले जो म त बाइक चलाउनु पऱ्यो है अब यसलाई छोप्दाखेरि प्लास्टिक चुट्यो अब अलिक तलतिर धुलो पार्छ नसकिएको हुन्छ त्यही होइन अब चट्ट छिड्यो त अब के गर्ने अनि अब टक्क जाम माथि जाम बाइक त डाँडोमा छ फाइनल्ली गाइस त्यहाँ खाल्टो त यहाँबाट देखिने हुन्छ हाम्रो बाइक भएको ठाउँमा आइसक्यो अब यहाँ चाहिँ सिधा घर आइयो घर आएर यस्तो मजाले यहाँ बस्न त मजा आउँछ नि पसलमा त्यो सामान मासु छोडिदिएर यहाँ मम्मीलाई चिया पकाउन भनेर मस्त बसिरहेको म चाहिँ है अनि चट्ट पारामा रात पऱ्यो कि 7:30 हुन लागेछ अनि ल आजको भिडियो यति नै अब हामी अर्को भिडियोमा भेट्ने छौँ एकदम छिटै नै ल गाइज गुड नाइट बाई यसले गर्दा अनि हामीलाई दुःख दिएको त्यही भएर यसलाई मैले अझियो खाने होइन यसलाई हान्नु त पर्यो है यसले गर्दा हामीले अहिले आधा घन्टा लस गराइदियो कि